तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी सारा नेपालीको टिभी यो हो जय होस् टिभी पूजा गरौँ भगवती कालीको पुरा हुन्छ यो मनले आँटेर सोचेको श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा जय होस् टेलिभिजनमा तपाईँ सम्पूर्णलाई स्वागत छ आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु आजको विषयवस्तु रहेको छ देवी भगवतीसँग सम्बन्धित र आमा दिदीबहिनीको लागि अति महत्त्वपूर्ण भिडियो आमा दिदीबहिनीले यो भिडियो राम्रोसँग हेर्नुभयो यी नियमलाई पालना गर्नुभयो भने होला कतिले गर्नुभएको होला कतिलाई थाहा नहुन पनि सक्छ र यी कुराको नियम पालना गर्नुभयो भने सदा सर्वदा तपाईँको घरमा देवी भगवती महालक्ष्मीको वास रहनेछ जुन भिडियो तपाईँको घर परिवार आफन्तजनलाई पनि काम लाग्नेछ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला माताको लागि अनि छोरी मान्छेको लागि अति महत्त्वपूर्ण जसले यी नियम पालना गर्छ सदा सर्वदा भगवती कालीको वास रहनेछ छोरी मान्छेले यी नौ कुराको नियम पालना गर्नुभयो भने भगवती कालीको सदा सर्वदा वास रहनेछ अथवा देवीको घरमा वास रहनेछ श्रद्धालु भक्तजन विशेष जानकारी गराएँ र 2081 साल असार महिनाको 26 गतेबाट 31 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयबाट बृहत कार्यक्रम हुँदैछ उक्त कार्यक्रममा आजै नाम टिपाउनुहोस् र कलश यात्राको लागि आजै नाम टिपाएर तपाईँ हाम्रो कार्यालयमा अनि यो विशेष कार्यक्रममा होम हवन विशेष गरेर देवी भगवतीको पूजापाठ कथा प्रवचन सत्सङ्ग अनि भक्तिमय सङ्गीतका साथमा कार्यक्रम हुने भएकाले हजुर र हजुरको परिवारलाई विशेष हार्दिक निमन्त्रणा गर्दछु मेरो तर्फबाट आयोजक टिमको तर्फबाट जय होस् टिभी सम्पूर्ण परिवारको तर्फबाट अब लगे सिधै विषयवस्तुमा नम्बर एकमा देवी भगवतीको पूजापाठ गर्दाखेरि अनिवार्य छोरी मान्छेले जान्नै पर्ने छोरी मान्छेले अनिवार्य गर्नै पर्ने यी नौ कुरा रहेका छन् नौ कुरामध्येमा बुधगत हिसाबले बुझाउँदैछु एक नम्बरको कुरा के हो त भन्दाखेरि जसले दिदीबहिनीले जसको बिहे भइसकेको छ विवाह भएको मान्छेले यानि कि देवीको पूजापाठ गर्दाखेरि कपाल छोपेर हातमा तपाईँको चाहिँ चुरा लगाएर अथवा टिको लगाएर तपाईँको पूजापाठ गर्दाखेरि सधैँ भगवती काली खुसी हुन्छन् कार्यमा सफल त हुन्छ निधारमा टिको अनि कपालमा तपाईँको चाहिँ गम्छाहरू केही बाँधेर अनि त्यहाँबाट चाहिँ हजुरले पूजा गर्दाखेरि चाहिँ हातमा चुरा लगाएर देवी भगवतीको पूजा भक्तिमय आनन्दले मनलाई समर्पित गरेर दायाँ बायाँ यो मनलाई काहीँ पनि नलगाइकन जसले भगवतीको पूजा गर्ने बेलामा ध्यानपूर्वकले पूजा गर्छ स्वयं काली तो घरमा के हुनुहुन्छ विराजित रहनुहुन्छ कालीले आशीर्वाद दिनुहुन्छ देवी विराजित रहनुहुन्छ नम्बर दुईमा लागौँ महिनावरी भएको बेलामा कसरी पूजापाठ गर्ने त भन्दाखेरि महिनावरी भएको पाँच दिनमा देवीको पूजापाठ गर्न मिल्छ शास्त्र विधि कुरा हुन् र महिनावरी भएको सात दिनबाट चाहिँ कुल पितृको कार्य खुल्छ पाँच दिनमा देवकाजी फुको भने सात दिनबाट पितृकाजी फुको अब जब चाहिँ जुन ब्रह्मको श्राप पर्दाखेरि जहाँ इन्द्रले ब्रह्मलाई हत्या गरेर नारीलाई पनि एक श्राप परेको त्यो मध्येमा मासिक धर्म पहिला मासिक अनि धर्म मासिक भनेको महिनामा एकपल्ट जुन छोरी मान्छेको रक्तसोला हुन्छ धर्म भनेको यहाँसँगै धर्म जोडिएको छ धर्म भनेको धर्मलाई ख्याल गर्नुपर्ने र आफ्नो नियम पालना गर्नुपर्ने भनेको अर्थ चाहिँ यो मासिक एक महिनामा हुने सबैको यो छोरी मान्छेको प्राकृतिक नियम र जुन भगवान्को सृष्टिकर्तादेखि नै चलिआएको नियम हो यसलाई ठुलो मान्नु पर्दैन र यसमा चाहिँ हामीले नियमभित्र धर्मलाई पनि जोगाएर काम गर्नुपर्छ है भन्न खोजेको हो जसले इन्द्रले ब्रह्म हत्या गर्दाखेरि त्यो जुन ब्रह्म हत्याको एक भाग नारीले पनि एक भाग पाएको हुनाले चाहिँ यो कार्य काम गर्दाखेरि चाहिँ हामीले चाहिँ बिचमा कुनै पनि बाधा अवरोध नपारिकन सात दिनसम्म पितृको कार्य गर्न पाइएन र पाँच दिन भइसकेपछि देव कार्य गर्न पाइयो यसका लागि चाहिँ मासिक धर्मसँगै भएको कारणले गर्दाखेरि होसियारपूर्वकले काम गर्न पऱ्यो अर्थ पाँच दिन नभएसम्म दायाँ बायाँ काहीँ हिँड्न पाइएन चोटा कोटामा छुने देवी देवताको पूजापाठको लागि छुने दायाँ बायाँ गर्ने ठुलो भारी पाप लाग्छ सात दिन नभएसम्म पितृ कार्यमा समावेश हुन पाइएन पाँच दिन नभइकन
आफ्नो घरमा होइन अरूको पूजा पाठको लागि पनि कतै पनि लस पस गर्नु हुँदैन। छोरा मान्छेले जनै लगाएको छ उहाँहरूलाई छुन हुँदैन। घरका पूजापाठमा तपाईँको चाहिँ जल यानि कि पानी छुन हुँदैन। फुलहरू तपाईँका चाहिँ चढाउने फुलहरू मन्दिरबाट पठाएका चाहिँ जुन प्रसादहरू खानु हुँदैन। पूजाबाट ल्याएका प्रसादहरू खानु हुँदैन। पूजामा प्रयोग हुने कुराहरू छुन हुँदैन। पूजाबाट चढाएर ल्याएका कुराहरू पनि खानु हुँदैन जुन मासिक धर्म भएको बेलामा। यो रह्यो दुई नम्बरको कुरो। लागौँ तिनमा। महिला गर्भवती भएको बेलामा, महिला गर्भवती भइन् पाँच महिनासम्म मन्दिर जानु हुन्छ। पाँच महिनाको अवधिसम्म मन्दिर जाने ओर्ने तपाईँले पूजा गर्नुभएको छ भयो। पाँच महिनाबाट क्रस भएपछि छ महिना लागेपछि मन्दिरमा जानु हुँदैन। उहाँले होम हवन गर्नु हुँदैन, होइन। यति गर्नै परेमा बाध्यता पऱ्यो भने श्रीमानलाई सँगै राखेर गर्नुहोला। र तपाईँको पाँच महिनाबाट उता टाढाको मन्दिर जस्तै पाथीबार बिन्दावासिनी यी टाढाको यात्रा नजाने र तपाईँले यो अवधिमा कथा सुन्न पाइन्छ, सत्सङ्ग सुन्न पाइन्छ, भजन कीर्तन सुन्न पाइन्छ, गुरुदेवका अमृतमय वचनहरू सुन्न पाइन्छ। तर छ महिना भएपछि मन्दिर जाने, होइन, त्यहाँ गएर दर्शन गर्ने, पूजापाठ गर्ने यो कामको लागि महिलालाई वञ्चित छ। गर्भवती भएको पाँच महिना क्रस भइसकेपछि भगवान्प्रति आस्था विश्वास दिने, भगवान्को नाम लिने, हरे कृष्ण हरे राम लिने, सत्सङ्गमा धाउने, भगवान्प्रति यो मनलाई समर्पित गर्ने, तर हजुरले के गर्ने भन्दाखेरि पूजापाठ गर्ने, मन्दिर धाउने काम नगर्ने। नम्बर चारमा लागौँ। गर्भवती महिलाले अथवा जुन गर्भवती महिला छिन् जसले चाहिँ तपाईँको भक्ति र देवी देवताप्रति आस्था विश्वास छ भने कुबिन्डो काट्ने काम नगर्नुहोला। अघि पछि पनि गर्भवती नभए पनि महिलाले कुबिन्डो काट्नु यो बलि प्रथामा चल्छ। कुबिन्डो काट्नु अति राम्रो होइन, नकाट्नु। र नरिगोललाई फुटाउने काम पनि, बलि दिने काम पनि नगर्नु। जस्तै कुबिन्डो र नरिगोल बलि प्रथामा जान्छ, यसलाई मार्ने काम, बलि दिने काम छोरी मान्छेले नगर्दा अति राम्रो हुन्छ, यसलाई नगर्नुहोला। नम्बर पाँचमा लागौँ। जुन मन्दिर छ, जुन मन्दिरमा चाहिँ तपाईँको चाहिँ पुरुषले चाहिँ तपाईँको साष्टाङ्ग, यानि कि साष्टाङ्ग भनेको सुतेर दर्शन गर्न र भगवान् प्रणाम गर्न अति राम्रो। छोरा मान्छेलाई चाहिँ साष्टाङ्ग दण्डवत गर्न धरतीमालाई मातालाई छोएर सुतेर हात राखेर शिर राखेर दर्शन गर्न पाइयो अति राम्रो। तर महिलाले चाहिँ गर्नु पर्दैन, किनकि साष्टाङ्ग दण्डवत महिलाले नगरे पनि हुन्छ। भगवान्प्रति चाहिँ नमन र नमस्कार शिर झुकाएर भगवान्प्रति चाहिँ यो मनलाई समर्पित गर्दाखेरि नारीले शिर झुकाएर गरे मात्रै पनि हुन्छ, तर साष्टाङ्ग यानि कि सुत्नु पर्दैन। शास्त्रले पनि नारीलाई अति सम्मान र गर्व अनि नारीलाई चाहिँ ठुलो महान मानेका छन्। त्यस कारणले गर्दाखेरि नारी छोरी मान्छेले शिर झुकाएर अथवा नमन भगवान्प्रति यो मनलाई समर्पित गरे भयो, साष्टाङ्ग सुतेर दण्डवत गर्न परेन। अब लाग्यो नम्बर छमा। छोरी मान्छेको बिहे भइसकेपछि, यानि कि छोरी मान्छेको बिहे भएको छ भने जुन धागाको डोरो छ त्यसलाई चाहिँ तपाईँको देउरे हातमा बाँध्नुहोला, किनकि दाहिने हात छोरा मान्छेको छोरी मान्छेको देउरे हात हो। छोरी मान्छेले चाहिँ तपाईँको दाहिने हातमा धागाको डोरो बाँध्दाखेरि अति राम्रो, दाहिने हातमा नबाँध्नुहोला। र देउरे हातमा बाँध्दाखेरि कार्यमा सफलता, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता आयो, धनधान्य, कार्यमा उन्नति प्रगति। नम्बर सातमा लागौँ। छोरी मान्छेले जब घरमा शालिग्रामको पूजापाठ गर्ने कि नगर्ने, भगवान् शिवको पूजापाठ गर्ने कि नगर्ने, र शालिग्रामको पूजापाठ गर्न हुन्छ कि हुँदैन, श्रीमानले नगरेमा के गर्ने, धेरैको यो भनिरहेको छ। छोरी मान्छेले घरमा शालिग्राम भगवान्को पूजापाठ गर्दाखेरि छोरा श्रीमान र श्रीमती भएर सँगै बसेर गर्दा अति राम्रो, सोचे आँटेको चिताएको कुरा पुग्छ, भगवान्को आशीर्वाद बर्सिन्छ। श्रीमान मान्दै मान्नुहुन्न, सकभर तपाईँले कोसिस गर्नु, ल्याउने काम गर्नु, सम्झाउने काम गर्नु, बुझाउने काम गर्नु, आस्था र विश्वासप्रति अगाडि बढाउनु। यदि श्रीमान मान्दै मान्नु भएन भने, घरमा शालिग्राम भगवान् राख्नुभएको छ भने, छोरी मान्छेले पनि शालिग्रामको पूजापाठ गर्न, शालिग्राम भगवान्लाई भोग लगाउनु हुन्छ, नहुने होइन। तर श्रीमान र श्रीमती भएर गर्दा अति राम्रो, श्रीमान मान्दै नमानेमा केही सिप लागेन भने आफूले पनि गर्दा हुन्छ, यसमा दुईमा छैन। नम्बर आठमा लागौँ। नारी मान्छेले पूजापाठ गर्दाखेरि कुशको चगडीमाथि बसेर पूजापाठ नगर्नुहोला, किनकि नारी मान्छेले कुशको चगडीमाथि बसेर पूजापाठ गर्नु अति राम्रो मानिँदैन। आचरण गर्दाखेरि, किनकि छोरी मान्छेले जब आचरण गर्दाखेरि तपाईँको हल्का आँखामा लगाएर पनि जलहरूलाई आँखामा चाहिँ पर्केर, होइन, आँखामा लगाएर आचरण गरेर पूजापाठ गर्न हुन्छ। तर भगवान्प्रति आसन लिएर अनि तपाईँको चाहिँ कुशको चगडीमाथि बसेर
पूजापाठ नगर्नुहोला। नम्बर 9, छोरा मान्छेले भगवान् शिवको नाम लिँदाखेरि यो मन्त्र उच्चारण गर्ने, ओम नमः शिवाय, होइन? छोरा मान्छेले चाहिँ ओम नमः शिवाय भनेर चाहिँ ओम नमः शिवाय भनेर शिवको नाम लिने, छोरी मान्छेले चाहिँ ओम शिवाय नमः भनेर चाहिँ, किनकि जब छोरा मान्छेले भन्दाखेरि चाहिँ ओम नमः शिवाय भनेपछि छोरी मान्छेले चाहिँ के भन्यो भने ओम शिवाय नमः भगवान्प्रतिको यो नामलाई उच्चारण गर्दाखेरि शिव भगवान्को पनि आशीर्वाद बर्सिनेछ, कार्यमा सफलता प्राप्त हुनेछ। अर्को कुरा, श्रद्धालु भक्तजन, छोरी मान्छेले पूजापाठ गर्दाखेरि कपडा शुद्ध हुनुपऱ्यो, पवित्र हुनुपऱ्यो, ज्यान शुद्ध हुनुपऱ्यो, फोहोर हुनु भएन, सरसफाइ हुनुपऱ्यो, कपालका केशहरू झर्न भएनन्। किनकि पूजापाठ गर्दाखेरि थाली सफा, फुल अक्षत धूप जौतिल हुनुपऱ्यो र पानी शुद्ध हुनुपऱ्यो, तामाको लोटा भए पनि जेको लोटा छ आफ्नो घरको गच्छे अनुसार आफूले पूजापाठ गर्दाखेरि भक्तिभावका साथ आनन्दले शुद्ध पवित्र भएर गर्ने र पूजा गर्ने ठाउँमा थोरै गाईको गोबरले लिप्न मिल्छ भने अति राम्रो, मिल्दैन भने बिहान पूजा गर्दाखेरि जौतिल पानी छर्केर, गहुँ छर्केर अथवा कुनै पनि तीर्थबाट ल्याएका जल छर्केर त्यसलाई चाहिँ तपाईँको पुष्पा सरसफाइ पाएर, पहिला सरसफाइ पाएर बत्ती बालेर सरसफाइ गरेर अनि सबै कुराहरू चाहिँ मिलाएर पूजापाठ गर्दा अति राम्रो। र छोरी मान्छेले पूजापाठ गर्दाखेरि सूर्य उदाउनुभन्दा पहिला घरको नित्य पूजा हुन्छ भने त्यो घरमा देवीको वास हुन्छ, त्यो नारीमा सधैँ शिरमा कसको वास हुन्छ, देवी भगवतीको वास हुन्छ। जुन नारीले पूजा गर्दाखेरि डाङ्गाडुङ्गा नगरिकन शान्त स्वभावले, हल्ला नगरिकन शान्त स्वभावले अनि आनन्दले पूजा गर्थिन् भने त्यो घरमा भगवान्को वास हुन्छ। पूजा गर्दाखेरि मन दायाँ होइन मात्रै पूजामा केन्द्रित बनाउने, भागवत पाठ, हरुद्री पाठ, चण्डी पाठ जस्ता पाठलाई पनि गुन्जाइदिने, यो गर्नाले कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, भगवान् सदा सर्वदा दाहिने रहनुहुन्छ। पूजा पाठ गरिसकेपछि मात्रै छोरी मान्छेले अरूलाई घरका परिवारलाई टिको लगाएर अनि पानी र चिया खानुहोला, तब त भगवान् वास गर्छन् त्यो घरमा। श्रद्धालु भक्तजन, बोल्न धेरै मन थियो, अर्को कार्यक्रममा फेरि नयाँ भिडियो लिएर आउँला, किनकि भिडियो धेरै लामो हुन्छ, हजुरलाई पनि धेरै लामो भिडियो सुन्न अलिकति बोर लाग्छ, त्यस कारणले गर्दाखेरि स्किन नगरिकन तपाईँले सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। यो भिडियो घरमा तपाईँले चाहिँ सुनेर नियमलाई लागू गर्नुहोला, तपाईँको घरमा उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, भगवान् सदा सर्वदा दाहिने रहनुहुन्छ। घरमा नारीले यी 16 कुराको नियम पालन गरेर देवीको पूजा गर्नुहोस्, सधैँ घरमा लक्ष्मी र भगवतीको वास रहन्छ। सुनिदिनु भयो, हेरिदिनु भयो, विशेष धन्यवाद। यसकाबाट क्यामराम्यानमा बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद अर्पण गर्दै म हरि बोरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर भगवती काली। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।